हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले डीआर सिंह खडा प्र्याक्टिस बुक जुन 19th एडिसनको छ त्यसको चाहिँ हामीले क्लास 10 को सी म्याथको सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टरको एउटा क्वेसन गर्छौं। एउटा भन्दा नि अब कतिवटा क्वेसन हुन्छ हेरौँ, त्यतिवटा अब क्वेसन गरौँला। यो पेज नम्बर 216 को क्वेसन नम्बर 5A हो। यो क्वेसन चाहिँ हाम्रो एकजना सब्सक्राइबर गौतम क्वीन भन्ने आईडी छ है। अब त्यो आईडीबाट गौतम क्वीन भन्नेले हामीले भन्नुभएको थियो यो क्वेसन सल्भ गर्दिनलाई, अनि त्यही क्वेसन हामीले अब आज गर्ने हो। अब यो क्वेसन गर्नुभन्दा पहिले 1-2 मिनट मैले यता थोरै है हाम्रो च्यानलमा रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट छ, रिड मोर 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ, रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ, डीआर सिंह खडा प्र्याक्टिस बुक सी म्याथको प्लेलिस्ट छ, क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्ट छ, की बेसिक प्रोग्रामिङको प्लेलिस्ट छ। यो सबै प्लेलिस्टको भिडियोहरू यसो हेरौँ है, भिडियोहरू यसो प्रिफर गरौँ। यो सबै प्लेलिस्टको भिडियोहरू मैले यसैकै इक्जामको लागि फोकस गरेर बनाएको छु है। अरे यो क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्टको भिडियोमा भ्यू आएन है, क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्टमा भ्यू आएन। यो क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्टको भिडियोहरूमा भ्यू आएन। सो हाम्रो अप्सनल म्याथ लिने स्टुडेन्टहरूले यो क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्टको भिडियोहरू यसो हेरौँ है। र भिडियोहरू त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा जे होस् आफ्नो साथीहरूलाई सेयर गरौँ है। यो च्यानल पनि सेयर गरौँ, भिडियोहरू पनि सेयर गरौँ हैन। भिडियोमा टन्नै लाइक र कमेन्ट पनि गरौँ, आफूले सँगसँगै सबैजना मिलेर च्यानललाई सब्स्क्राइब पनि गरौँ हैन। ल म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरौँ, सब्स्क्राइब गरौँ, लाइक गरौँ अनि कमेन्ट गरौँ है। बल्ल मात्रै च्यानल ग्रो हुने हो। ल अब हामीले हाम्रो क्वेसन नम्बर 5A गर्छौँ। क्वेसन नम्बर अब यो सिक्वेन्स एन्ड सिरिजको क्वेसन हो। क्वेसन के हो भने इफ द फोर्थ टर्म अफ एन एपी इज 9, कुनै एउटा एपी को फोर्थ टर्म 1 हो, 9 भन्छु सरी 1, एन्ड सम अफ इट्स फर्स्ट 8 टर्म इज 18। र त्यही एपी को फर्स्ट 8 वटा टर्मको सम कति हो 18। त्यही एपी को फर्स्ट 8 वटा टर्मको सम कति हो 18 भन्ने यतिको इन्फर्मेसनबाट हामीले तल्लो क्वेसनहरू सल्भ गर्नुपर्ने हो। क्वेसन नम्बर 1 के छ फाइन्ड द कमन डिफरेन्स, र 2A भनेको 2 मार्क्सको एप्लिकेसनको क्वेसन हो त्यो है भन्ने। अब त्यहाँबाट पहिला गिभेन नोट गरिहाल्छौँ हामीले A नम्बरको सोलुसनको लागि। गिभेन A नम्बरको सोलुसनको लागि गिभेन के हो हाम्रो फर्स्ट टर्म अफ एन एपी इज 1। फर्स्ट टर्म A इक्वल्स टु 1 गरौँ। अर्को के हो सम अफ फर्स्ट 8 टर्म्स, सम अफ फर्स्ट 8 टर्म्स भनेको A सेट, सम अफ फर्स्ट 8 टर्म भनेको A सेट S8। यो यस्तो S अनि 8 सबस्क्रिप्टमा यो भ्यालु कति हो हाम्रो 18। हामीले के निकाल्नु पर्ने हो फाइन्ड द कमन डिफरेन्स। कमन डिफरेन्स D इक्वल्स टु वाट, कमन डिफरेन्स D इक्वल्स टु वाट भने अब हामीले के गरिदिन्छौँ भने यहाँबाट अब कमन डिफरेन्स निकाल्नु छ भने फर्स्ट टर्म होइन फोर्थ टर्म यो है, फर्स्ट टर्म होइन यो फोर्थ टर्म हो। यो के हो हाम्रो फोर्थ टर्म। सो यो T4 भयो हाम्रो, यो के भयो T4। अघि मैले फर्स्ट टर्म लेखेको थिएँ, फर्स्ट होइन फोर्थ टर्म है हो। त अब यो एपी को लेट गरौँ, लेट A एन्ड D बी द, लेट A एन्ड D बी द फर्स्ट टर्म एन्ड कमन डिफरेन्स, first term and common difference of the given AP respectively. First term and common difference of the given AP respectively. First term and common difference of the given AP respectively. Of the given AP respectively. हाम्रो यो जुन एपी गिभेन हो त्यो एपी को फर्स्ट टर्म हामीले A मान्ने हो र कमन डिफरेन्स D मान्ने हो है। र त्यसपछि वी नो Tn इक्वल्स टु, वी नो Tn इक्वल्स टु वाट A प्लस n माइनस 1 इन्टु D हैन। अब यो Tn के हो nth टर्म हो। अब यो फोर्थ टर्म गिभेन हो भने यहाँबाट अब T4 गरौँ अनि यो A प्लस 4 माइनस 1D गरौँ, यो भनेको A प्लस 3D। अब T4 फोर्थ टर्म तो 1 गिभेन हो, सो यहाँबाट 1 इक्वल्स टु A प्लस 3D और A प्लस 3D इक्वल्स टु 1 एउटा इक्वेसन यसलाई हामीले बनाएर राखौँ, यसलाई एउटा इक्वेसन 1 बनाएर राखौँ। अर्को के गिभेन हो हाम्रो A सेट, सम अफ फर्स्ट 8 टर्म्स, सम अफ फर्स्ट 8 टर्म्स
हो त वी नो ये म यतापट्टि लेखौँ यो यता फर्स्ट टर्म एन्ड यता कमन अनि कमन पछि यतामा डिफरेन्स लेखौँ न अनि त्यहाँदेखि उता नि लेख्न हटाउँछु कि फर्स्ट टर्म एन्ड कमन डिफरेन्स हो ल। अब यो पछि हाम्रो अर्को इक्वेसन यहाँबाट बनाउन मिल्छ सम अफ फर्स्ट 8 टर्म्सबाट। एउटा इक्वेसन हामीले फोर्थ टर्मबाट बनायौँ। अब सम अफ फर्स्ट 8 टर्म्स गिभन हो 18 हो त सम अफ फर्स्ट n टर्मको फर्मुला अप्लाई गरेर अनि अगेन एसएन इक्वल्स टू एसएन इज इक्वल्स टू n/2 2a + n - 1 * d हो। अब यो एसएनमा हामीले n को भ्यालु अब सम अफ फर्स्ट कति यो एसएन के हो सम अफ फर्स्ट n टर्म्स अफ द एपी सम अफ फर्स्ट n टर्म्स अफ द एपी। यहाँ सम अफ फर्स्ट 8 टर्म्स दिएको यो मिन्स n को भ्यालु 8 हो अहिलेको लागि। यहाँबाट और के गर्न सक्छौँ हामीले एसेट इज इक्वल्स टू और एसेट इज इक्वल्स टू 8/2 2a ए भनेको अहिले थाहा छैन हाम्रो n मा अहिले 8 - 1 * d भयो यो 8/2 4 यो एसेट भनेको कति हो 18 अनि यो चाहिँ 2a + 7d हुने भयो। यो 18/4 यतापट्टि गरौँ अनि उतापट्टि हाम्रो कति हो 2a + 7d अथवा यो यता 2a + 7d इक्वल्स टू यो 18/4 उतापट्टि लगाऊ 18/4 हामीले गर्यो भने 9/2 यो एउटा इक्वेसन बनाएर राखौँ इक्वेसन नम्बर 2। इक्वेसन नम्बर 1 छ हाम्रो यता a + 3d इक्वल्स टू 1 र इक्वेसन नम्बर 2 छ त्यहाँ 2a + 7d इक्वल्स टू 9/2। अब यहाँबाट हामीले के निकाल्नु पर्यो कमन डिफरेन्स। सो बेसिकली इक्वेसन 1 र 2 लाई सल्भ गरेर a क्यान्सल गर्न सक्यो भने d को भ्यालु निकाल्न सकिन्छ। बेसिकली इक्वेसन 1 र इक्वेसन 2 लाई हामीले सल्भ गरेर a क्यान्सल गर्न सक्यौँ भने हामीले कमन डिफरेन्स d निकाल्न मिल्छ। अब यो इक्वेसन 1 र इक्वेसन 2 म हरेक चोटि कुनै पनि बेला म जेस इक्वेसनलाई सल्भ गर्न म इलिमिनेसन मेथड युज गरिरहेको हुन्छु। तर अब विद्यार्थीहरूलाई आफूलाई जुन सजिलो लाग्छ कतिपयलाई सब्स्टिट्युसन सजिलो लाग्छ कतिपयलाई इलिमिनेसन सजिलो लाग्छ। तर रियलमा भन्ने हो भने इलिमिनेसन सजिलो हो। सो सबैजनाले इलिमिनेसनको म्याक्सिमम प्र्याक्टिस गरौँ इलिमिनेसन सिकौँ है ल। अब यो इलिमिनेसनको मेथड अप्लाई गरेर इक्वेसन 1 र 2 लाई म सल्भ गर्छु। अब इलिमिनेसनको मेथडमा अब यसलाई म 2 ले मल्टिप्लाई गर्छु र त्यो होल इक्वेसनलाई यहाँबाट सब्ट्र्याक्ट गर्छु। सो मैले माथिको मेटिहालेँ यो भिडियो पजहरू नोट गरौँ अथवा स्क्रिनसट गरौँ यतापट्टिको पार्ट है ल। यतापट्टि मैले मेटिहालेँ हैन ल। अब यो पछिको पार्टमा हो त्यो पछिको पार्ट हुन त यता अझै लेख्न मिल्छ मैले अन मल्टिप्लाइङ इक्वेसन 1/2 on multiplying equation 1/2 इक्वेसन 1 लाई 2 ले मल्टिप्लाई हामीले गर्यो भने 2 times a + 3d इज इक्वल्स टू 2 times 1 अनि यो 2a + 2 3 जा 6d इक्वल्स टू 2a लाई इक्वेसन नम्बर 3 भनौँ। अब 3 लाई इक्वेसन 2 बाट माइनस गरौँ सब्ट्र्याक्टिङ 3 from 2 म त्यो पछिको पार्ट मैले यता लेखेँ। अब त्यहाँ पछिको पार्ट मैले अब यता लेखेँ है on subtracting 3 from 2 we get 3 from 2 सो 3 from 2 भने पहिला 2 लेख्नु पर्यो अनि बल्ल 3 लेख्नु पर्यो अनि 3 यो हो अनि के रे 2 यो हो अनि 3 यो हो अनि यो हाम्रो 9/2 - 2 हैन अनि यो अब कति 2a + 7d - 2a - 6d यो चाहिँ 9/2 - 2 9 - 4/2 द्याट इज 5/2 र यो कति हुने भयो हाम्रो 2a क्यान्सल आई थिंक यस 2a क्यान्सल प्लस 7d - 6d d इक्वल्स टू कति आयो हाम्रो 5/2 तर d भनेकै हाम्रो के हो कमन डिफरेन्स। सो लास्टमा हामी लेखिदिन्छौँ देयरफोर कमन डिफरेन्स d इज इक्वल्स टू common difference d is equals to 5/2 हो ल। अर्को क्वेसन के हो व्हाट इज द सम अफ फर्स्ट 18 टर्म्स अफ द सिरिज। अब यही सिरिजको फर्स्ट 18 टर्म हामीले निकाल्नु पर्यो। यही सिरिजको हामीले फर्स्ट
18 टर्म सम अफ फर्स्ट 18 टर्म निकाल्नु पर्यो हो। सम अफ फर्स्ट 18 टर्म निकाल्नुभन्दा पहिले हामीले के गरौँ भने फर्स्ट टर्म निकालौँ स्मल ए को भ्यालु है हो। त अब पुटिङ डी इक्वल टु 5/2 त्यहाँबाट यो फर्स्ट पार्ट हामीले सक्यौँ, ए नम्बर सक्यौँ है। अब बी नम्बरको सोल्युसनको लागि है, बी नम्बरको सोल्युसनको लागि फेरि के गर्छु भने बी नम्बरको सोल्युसनमा फ्रम क्वेसन नम्बर ए वी हेभ कमन डिफरेन्स डी इज इक्वल्स टु वी हेभ डी इज इक्वल्स टु 5/2 यो क्वेसन नम्बर एबाट हामीले नोट गर्यो। अनि वी हेभ फोर्थ टर्म T4 वी हेभ T4 इक्वल्स टु 1 अनि और T4 भनेको ए प्लस 3D इज इक्वल्स टु 1। अब यहाँ डी को भ्यालु राख्छौँ हामीले, यो पछिको पार्ट मैले यता गरिदिएँ, यहाँ डी को भ्यालु यहाँ राखौँ हामीले और ए प्लस 3 अनि डी को भ्यालु 5/2 इज इक्वल्स टु 1 अनि यो कति हुने भयो हाम्रो ए प्लस 15/2 इज इक्वल्स टु 1। अब और ए इज इक्वल्स टु अब यो बरु उतापट्टि लगाउँ म हैन, ल यो पछिको पार्ट म यतापट्टि लेखाउँ। सो अब और ए इज इक्वल्स टु कति हुन जान्छ 1 माइनस 15/2 1 माइनस यो भिडियो पज गरेर नोट गरौँ र स्क्रिनसट गर्दै जाउँ है। और ए इज इक्वल्स टु यहाँबाट और ए इज इक्वल्स टु 1 माइनस 15/2 हो 15/2 अनि यो 2 × 1 2 माइनस 15 2 × 1 माइनस 15/2 यो भनेको 2 माइनस 15/2 यो भनेको माइनस 13/2। देयरफोर हामीले अब फर्स्ट टर्म निकाल्यौँ, देयरफोर ए इज इक्वल्स टु कति आउने भयो माइनस 13/2। अब नाउ के चाहियो हामी के निकाल्नु पर्ने हो व्हाट इज द सम अफ फर्स्ट 18 टर्म्स अफ द सिरिज है। सो 18 टर्म को सम निकाल्नु छ फर्स्ट 18 टर्म सम अफ द फर्स्ट 18 टर्म है भन्ने पहिला सम अफ फर्स्ट n टर्म को फर्मुला लेखेर त्यसमा n को भ्यालु 18 पुट गरेर अनि बाँकी टर्महरुको भ्यालु पुट गरेर हामीले अनि त्यो सम अफ फर्स्ट 18 टर्म निकाल्छौं है। सो वी नो Sn इक्वल्स टु वी नो Sn is equals to sum of first n terms of an AP sum of first term of an AP Sn equals to n/2 2a plus n minus 1 into d। अब यो Sn को भ्यालु हो यो हाम्रो के हो Sn को भ्यालु हो हाम्रो n त अब 18 हुनु पर्यो किनभने सम अफ फर्स्ट 18 टर्म चाहिएको हो है। सो यहाँ अब 18/2 हुने भयो अनि यहाँ 2 अनि a को भ्यालु भर्खर निकाल्यौ हामीले माइनस 13/2 अनि प्लस n माइनस 1 n को ठाउँमा 18 माइनस 1 d को ठाउँमा हामीले यो d को भ्यालु यही छ 5/2 d को भ्यालु 5/2। ल अब यो पछिको पार्ट म यता माथि मेटेर सिम्प्लिफाई गर्छु, यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ है। म यता मेटेर गराउँछु यो पार्ट है। ल यो चाहिँ मैले मेटेर यो यति नै यतै अथवा यता देखाउन म यता देखाउँ म यो पछिको पार्ट यता म गरौँ। सो यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ है। सो त्यो पछिको पार्ट है, यो पछिको पार्ट मैले यता देखाएँ और S18 इक्वल्स टु 18/2 9 यता 2 × माइनस 13/2 2 2 क्यान्सल अनि माइनस 13 अनि प्लस 18 माइनस 1 17 × 5/2 है। ल अब यो सिम्प्लिफाई गरौँ 9 टाइम्स माइनस 13 प्लस 17 5 जा 85 85 डिवाइड बाई 2 42.5 अब 42.5 माइनस 13 हामीले गर्यौं भने 29.5 अनि 29.5 मल्टिप्लाई 9 हामीले गर्यौं भने 9 5 जा 45 9 9 जा 81 and 4 85 9 2 जा 18 and 4 22 9 9 जा 81 र 4 85 को 5 क्यारी ओभर 8 and 9 2 जा 18 8 26 सो 265.5 आउने भयो सम अफ फर्स्ट 18 टर्म्स S18 को भ्यालु हो त S18 हामीले डाइरेक्ट लेख्ने हैन, हामीले ल्याङ्ग्वेजमा लेख्नु पर्यो सम अफ फर्स्ट 18 टर्म्स S18 इक्वल्स टु 265.5 देयरफोर सम अफ फर्स्ट 18 टर्म S18 सम अफ फर्स्ट 18 टर्म्स S18 इज इक्वल्स टु
265.5। ल अब एन्सर लगभग यति नै हुनुपर्छ। मैले बुक त्यहाँ राखेको छु। यदि चाहिँ भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट गरौँ हैन। अब यो पछिको म पार्टमा सी नम्बरको क्वेसन गराउँछु। एकचोटि म एन्सर स्योर गरिहालौँ हैन। हाम्रो पेज नम्बर 216 को क्वेसन नम्बर 5 को क्वेसन नम्बर 5 को 265.5 नै छ। ठिक छ, भेरी गुड। ल अब यो भिडियो पज गरेर सबै नोट गरौँ अथवा स्क्रिनसट गरौँ। म अब सी नम्बरको क्वेसन गराएँ है। ल अब सी नम्बरमा के छ हाम्रो, वाट इज द क्यालकुलेट द सम अफ द टर्म्स फ्रम 9th टर्म टू 15th टर्म। र यो 2 मार्क्सको हायर एबिलिटीको क्वेसन हो है। सो सम अफ फर्स्ट 9th टर्म फ्रम 15th टू 15th टर्म, फ्रम 9th टर्म टू 15th टर्म हैन। अब यो सबै मैले यो मेटिहालौँ है। यो सबै क्वेसन सहित म मेटिहालौँ। यो पुरै भिडियो पज गरेर नोट गरौँ आफूले अथवा स्क्रिनसट गरौँ। म सबै मेटिहालेँ है। अनि त्यसपछि त्यसको गराएँ है। क्वेसन अहिले नमेटौँ ल, यति मात्रै मेटौँ न। सम अफ द टर्म्स फ्रम 9th टर्म टू 15th टर्म हो भने यसमा हामीले के गर्छौँ भने पहिला सोलुसनमा लेखौँ। फ्रम क्वेसन नम्बर ए टी फर्स्ट टर्म ए निकालेको थियौँ हामीले। फर्स्ट टर्म ए निकालेको थियौँ हामीले -13/2 र कमन डिफरेन्स डी निकालेको थियौँ हामीले 5/2। कमन डिफरेन्स डी हामीले निकालेको थियौँ 5/2। हामीले अब के निकाल्नु पर्ने हो, सम अफ द टर्म्स फ्रम 9th टर्म टू 15th टर्म हो। त यसमा हामीले के गर्छौँ भने सम अफ 15 टर्म्स माइनस सम अफ 8th टर्म, सम अफ 8th टर्म यो हामीले गर्यो भने यो हाम्रो चाहिँ के हो, सम अफ द टर्म्स फ्रम 9th टर्म टू 15th टर्म। यो हाम्रो के हो, सम अफ द टर्म्स फ्रम 9th टर्म टू 15th टर्म। फ्रम 9th टर्म टू 15th टर्मको सम भनेको यो भ्यालु हो है। अब खासमा यो कसरी त्यो म थोरै यति पहिला बुझाएँ, यो इक्जाम्पल बुझाउनको लागि है। मानौँ न 1 2 3 4 5 6 7 गरेर हाम्रो 15 सम्मको टर्म छ। हाम्रो कतिसम्मको टर्म छ माने यो लेट गरौँ हामीले है। यो टोटल 15 वटा टर्म छ। लेट गरौँ कि यो टोटल 15 वटा टर्म छ। हो त हामीलाई कहाँदेखि कहाँसम्मको सम चाहिएको छ, फ्रम 9th टर्म भनेपछि फ्रम 9th टर्म यो भयो अनि टू 15th टर्म मिन्स हामीलाई यतिको सम चाहिएको छ। हामीलाई यतिको सम चाहिएको छ भने हामीले के गरिदिन्छौँ भने यहाँदेखि यहाँसम्मको टोटल सम, यहाँदेखि यहाँसम्मको टोटल सम यस 15 हुन्छ र यहाँदेखि यहाँको टोटल समबाट यहाँदेखि यहाँसम्मको टोटल सम, यहाँदेखि यहाँसम्मको टोटल सम हामीले माइनस गरिदिन्छौँ। यो टर्म कति हो, यो सम ए सेट हो। यो टर्मको सम कति हो, ए सेट हो। हो त यो पुरै सम माइनस यो पुरै सम हामीले गर्यो भने यो मात्रै सम बाँकी रहन्छ। यो पुरै टर्मको सम माइनस यो पुरैको टर्म हामीले सम माइनस गरिदियो भने यति टर्मको सम मात्रै बाँकी रहन्छ। सो यो S15 माइनस 8 हामीले गर्यो भने यो सम अफ द टर्म्स फ्रम 9th टू 15 आउँछ है। हो त सिम्पलमा मानौँ न एकछिनको लागि सम अफ द टर्म्स फ्रम mth टर्म टू nth टर्म भयो भने हामीले के गर्नुपर्छ, सम अफ द टर्म्स फ्रम mth टर्म टू nth टर्म भयो भने हामीले के गर्नुपर्छ, एसएम के अरे फ्रम एसएन माइनस एसएम माइनस 1 गर्नुपर्छ। हामीले सम अफ द टर्म्स फ्रम mth टर्म टू nth टर्म अफ एन एपी निकाल्नु पर्यो भने सम अफ द टर्म्स फ्रम mth टर्म टू nth टर्म अफ एन एपी निकाल्नु पर्यो भने हामीले यो आइडिया युज गर्ने हो। यो के हो, सम अफ द टर्म्स फ्रम सम अफ द टर्म्स होइन सम अफ द टर्म्स ठिक छ, फ्रम mth टर्म टू nth टर्म, फ्रम mth टर्म टू nth टर्म अफ एन एपी, टू nth टर्म अफ एन एपी, टू nth टर्म अफ एन एपी। हामीले यो गर्नु पर्यो भने हामीले यो निकाल्नु पर्यो भने यसको भ्यालु यो हुन्छ, यसको भ्यालु यो हुन्छ। र यो कसरी भयो अहिले म देखाएँ नि त। फ्रम 9th टू 15th चाहिएको हो भने पुरै S15 माइनस S8 गर्नु पर्यो
हामीले के गर्नु पर्यो S15 माइनस S8 तर यो S15 माइनस 8 भनेको त S15 माइनस S9 माइनस 1 हो यो 8 भनेको त 9 माइनस 1 हो यो 9 कुन हो त्यही फ्रम 9th टर्मको 9 हो यो 9 कुन हो यो फ्रम 9th टर्मको 9 हो त यो अब SN माइनस 1 भयो नि त के अरे SN माइनस 1 भयो नि त हो त यो लजिक युज गर्ने हो हामीले यो S15 माइनस S8 नै हाम्रो लागि के हो सम अफ द टर्म फ्रम 9th टर्म टू 15th टर्मको भ्यालु यो हो है हो त यो अब छुट्टा छुट्टै S15 निकाल्छौँ र S8 अनि क्याल्कुलेट गरिदिन्छौँ हामीले है हो त यो बेसिकली पहिला मैले बुझाएँ है मैले बुझाएको लेक्चरबाट पनि यसो नोट गर्नु पर्यो र मैले बोल्ने लेक्चरबाट पनि नोट बनाउनु पर्यो आफूले है ल यो मैले मेटिहालेँ यो पहिले बुझाइदिएँ मैले के गर्नुपर्ने हो यसमा हामीले के निकाल्नु पर्ने हो S15 माइनस S8 है ल यो मैले मेटिहालेँ है ल कमन डिफरेन्स डी को भ्यालु 5/2 थियो हाम्रो ल अब के गर्छौँ नाउ सम अफ द टर्म्स फ्रम नाउ सम अफ द टर्म्स फ्रम 9th टर्म टू 15th टर्म फ्रम 9th टर्म टू 15th टर्म that is equals to S15 minus S15 9 minus 1 is equals to what अथवा भनौँ कि यो S15 minus S8 is equals to what हो अब यो छुट्टा छुट्टै S15 निकाल्छौँ हामीले र छुट्टा यो कसरी भयो यो अघि नै मैले बुझाइदिएँ अब यो छुट्टा छुट्टै निकाल्छौँ हामीले अनि यहाँ भ्यालु राखिदिन्छौँ जस्ट है हो त ल अब छुट्टा छुट्टै S15 र S8 निकालिहालौँ है नाउ Sn is equals to n/2 2a plus n minus 1 into d. So S8 निकालौँ 8/2 अथवा S15 निकालौँ न सुरुमा S15 is equals to 15/2 अनि 2a मा हामीले कति निकालेको थियौँ -13/2 प्लस n minus 1 मा 15 minus 1 d मा 5/2 हो यो भ्यालु सबै माथि छ र यो n मा हामीले यहाँको n राख्ने हो यो n मा हामीले यहाँ यो n मा र यो n मा हामीले यहाँको n राख्ने हो सो 15 छ यहाँको n मा 15 छ सो यहाँको n मा नि 15 यहाँको n मा नि 15 है ल अब यो क्याल्कुलेट गरिहालौँ हामीले 15/2 2 ले 2 क्यान्सल सो -13 बाँकी प्लस 15 minus 1 14 14/2 7 7 into 5 35 अब यो भ्यालु हाम्रो 15/2 इन्टु -13 प्लस 35 हामीले गर्यो भने 22 डिभाइड बाई 2 गर्यो भने 11 अनि 11 इन्टु 55 हामीले गर्यो भने यो भ्यालु आउँछ 265 देयरफोर S15 को भ्यालु हामीले निकाल्यो हो देयरफोर S15 इक्वल्स टु 265 अब S8 पनि निकालिहालौँ यतै छेउमा S8 पनि छेउमै निकालिहालौँ एगेन S8 इक्वल्स टु यो पछिको पार्ट यो तलको सम्मको क्लियर आएको छ कि छैन तलको सम्मको क्लियर छ ल ठिक छ अब उतापट्टि छेउमा S8 निकालिहालौँ यो तल नै लेख्ने हो तर म यो यतापट्टि गराएँ एगेन S8 इक्वल्स टु S8 इज इक्वल्स टु यो 8/2 हुन्छ अब n/2 मा 8/2 अनि 2a भनेको हाम्रो लागि -13/2 प्लस n minus 1 भनेपछि 8 minus 1 र d को भ्यालु 5/2 निकालेको थियौँ हामीले हो ल अब यो उतासम्म क्लियर आएको छ र 5/2 सम्म हो ल आएको छ क्लियरली आएको छ ल 8/2 को भ्यालु हाम्रो लागि 4 हुने गयो यता 2 क्यान्सल -13 प्लस 8 minus 1 7 into 5/2 अब यो भ्यालु हाम्रो लागि 4 -13 प्लस 7 5 35 डिभाइड बाई 2 17.5 र अब यो 17.5 -13 हामीले गर्यो भने यो भ्यालु आउँछ 4.5 4 into 4 5 4.5 गर्यो भने 18 सो S8 पनि हामीले निकाल्यौँ अब S15 minus 8 मा S15 को भ्यालु हामीले 265 राख्छौँ र S8 मा हामीले 18 राख्छौँ है हो त यो पार्ट पछि यो मैले यता मेटेर अब लेखेँ यो मैले यता मेटेर लेखेँ therefore sum of
first ninth term, sum of first ninth, sum of the terms from ninth term to 15th term, from ninth term to 15th term of an AP, to 15th term of a given series, 15th term of a given series is equals to S15 minus S8। अरे S15 को वैल्यू कति थियो हाम्रो लागि 265, S8 को वैल्यू कति थियो 18, यहीं से S15 265 अनि S8 18। अब यो 265 माइनस 18 गर्यो भने 247 है, हो त आइसक्यो हैन, हो त देयरफोर लेखिहाल्यौ हामीले हो। देयरफोर sum of the terms from ninth term to 15th term of a given series is equals to of a given series is equals to 247। र यसरी गरेर यति गरेर हामीले यो क्वेसन चाहिँ सक्यौं, यसरी गरेर यति गरेर हामीले यो क्वेसन चाहिँ सक्यौं। यो सबै भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनशट लिउँ हामीले है। अब हाम्रो यो गौतम क्विन भन्ने सब्सक्राइबरको अर्को नि थप दुईटा क्वेसन छ, तर त्यो अर्को दुईटा क्वेसनमा यो सी नम्बरकै आइडिया रहेछ, सी नम्बरको आइडिया युज भएको रहेछ अर्को दुईटा क्वेसनमा है। सो यो आइडिया फेरि हामीले अर्को क्वेसनमा युज गर्छौँ, तर अब अर्को दुईटा क्वेसन अर्को एउटा भिडियोमा म बनाएर राख्नुला, आज टाइम कम छ। सो एउटा यो क्वेसन चाहिँ आज राख्ने हो हामीले है, गर्ने हो। ल यति गरेर अब भिडियोमा त्यस्तो केही मैले बोल्ने लेक्चरहरू र बोर्डमा गर्ने र फेयर सबै आफ्नो फेयर कपीमा नोट गर्नु पर्यो र टन्नै नोट गरेर टन्नै रिभाइज, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज गर्नु पर्यो, टन्नै रिभाइज, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज गर्नु पर्यो है। र भिडियोमा त्यस्तो केही युजफुल र इम्पोर्टेन्ट भिडियो त्यस्तो युजफुल र इम्पोर्टेन्स भिडियोमा केही यस्तो एडभाइस सजेसन दिन मन लागेको छ भने एडभाइस सजेसन कमेन्टमा लेखौ है, र भिडियोमा टन्नै लाइक र कमेन्ट गरौ है। भिडियो त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्स्क्राइब पनि गरौ र भिडियो र च्यानलहरूलाई सेयर गरौ र भिडियोमा टन्नै लाइक र कमेन्ट गरौ, आफ्नो साथीहरूलाई पनि गर्नलाई सब्स्क्राइब, सेयर, लाइक, कमेन्ट गर्नलाई लगाऊ है। सबैजना मिलेर च्यानललाई छिटोभन्दा छिटो ग्रो गराऊ है। टिल देन सबैलाई बाई बाई, टेक केयर अफ योर्स फर नेक्स्ट भिडियो।